हेलो एन्ड नमस्ते भन्न चाहन्छु म सबैजनालाई। सबैजना ठिकठाक हुनुहुन्छ होला। आज म आइसकेको छु तपाईँहरूको लागि एउटा छिटो मिठो जानकारी दिउँ भनेर। आजको हाम्रो विषय चाहिँ ArriveCAN हो हैन। ArriveCAN भनेको नामबाटै क्लियर छ नि त, क्यानाडामा अराइभ गर्दाखेरि क्यानाडालाई अलिकति इन्फर्मेसन दिने हो क्या हाम्रो बारेमा। जस्तो यो स्पेसली के हो भने कोभिडको अब ट्रान्समिसनलाई रोक्नको लागि बनाइएको एउटा सिस्टम हो हैन। तपाईको पोजिटिभ देखे पनि नेगेटिभ देखे पनि हैन 14 डे क्वारेन्टाइनमा चाहिँ बस्नुपर्ने थियो नि त पहिलाको सिस्टम हैन। बट अहिले चाहिँ अलिकति फ्लेक्सिबल छ भए पनि अब अहिले पनि ArriveCAN चाहिँ लागू नै छ। तपाईको विभिन्न इन्फर्मेसनहरू लिनको लागि पिसिआर रिपोर्टहरू अपलोड गर्नुपर्ने हुन्छ, तपाईको क्वारेन्टाइन प्लानहरू अपलोड गर्नुपर्ने हुन्छ। तपाईँ त्यहाँ गएर अब क्यानाडाको कुन ठाउँमा आउँदै हुनुहुन्छ, त्यहाँ गएर तपाईँ कहाँ बस्नुहुन्छ, होटलमा बस्ने हो कि होटलमा बस्ने हुनुहुन्छ भने होटलको जानकारी तपाईँले दिनु पर्यो। यो होटलमा यसो यसो गरेर यति दिन म बस्छु भनेर हैन बुकिङ गरेको किसिमले देखाउनुपर्छ। जस्तो मैले गर्दाखेरि चाहिँ मेरो पनि मैले होटल बुक चाहिँ गरेको थिएन, बट जस्ट होटलको ऱ्यान्डम इन्फर्मेसन हालिदिएको थिएँ होइन, भयो होइन। अनि बाइ द वे लास्टमा चाहिँ बारकोड आयो, बारकोड आएपछि भइहाल्यो होइन, बारकोड आएपछि भइहाल्छ। तपाईँले होटल होइन, तपाईँको कोही साथी छ भने अब साथीको एड्रेस दिनु पऱ्यो, उसको फोन नम्बर यताउति होइन, त्यहाँ गएर कसरी तपाईँ बस्नुहुन्छ, त्यो रुममा अब अहिले कतिजना बसिरहेको छन् यताउति त्यस्तै त्यस्तै इन्फर्मेसनहरू दिनको लागि खास यो बनायो हो होइन। तपाईँले सिधै गुगलमा गएर ArriveCAN भनेर सर्च गर्न सक्नुहुन्छ। अनि त्यसपछि जानुहोस् यो वेबसाइटमा होइन, त्यहाँबाट ArriveCAN टु प्रोभाइड म्यान्डेटरी ट्राभल इन्फर्मेसन बिफोर एन्ड आफ्टर यो इन्ट्री इन्टु क्यानाडा होइन। तपाईँ अब इन्ट्री गर्नुभन्दा अगाडि र इन्ट्री गरेपछि तपाईँ कहाँ बस्नुहुन्छ, कसरी क्वारेन्टाइन गर्नुहुन्छ, यताउतिको जानकारी हो यो होइन। हो अब यसलाई तपाईँले होइन तपाईँले या त अब साइन इन गर्न सक्नुहुन्छ अनलाइन होइन, कुनै ब्राउजरमा गएर साइन इन गरेर पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँले एप स्टोरबाट यो डाउनलोड पनि गर्न सक्नुहुन्छ। यो एप पनि हुन्छ, अथवा गुगल प्लेमा पनि यो प्ले स्टोरमा पनि डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले होइन। यो भनेको अब फ्री हो ArriveCAN भने। त्यसपछि हेरौँ है त, हु निड्स टु युज, कसले युज गर्नुपर्छ, अथवा अब तपाईँले युज गर्नुपर्छ, तपाईँ स्टुडेन्ट हो, तपाईँ आउँदै हुनुहुन्छ भने यति कुरा चाहिँ बुझ्नु होइन, अरू कुरा छोडिदिनु। तपाईँ आउनुभन्दा अगाडिको जुन 72 आवर्स हुन्छ नि, त्योभित्र तपाईँले इन्फर्मेसन दिनुपर्ने हुन्छ ArriveCANलाई। ArriveCANको तपाईँले आइडी चाहिँ पहिले बनाउन सक्नुहुन्छ र इन्फर्मेसन सबमिट गर्दाखेरि चाहिँ 72 आवर्सभित्र गर्नुपर्छ। तपाईँको जुन पिसिआर रिपोर्टहरू हुन्छ नि त्योहरू सबमिट गर्ने हो खासैमा। अनि भ्याक्सिनेसन सर्टिफिकेटहरू, अनि तपाईँको अब पासपोर्टहरू पनि माग्न सक्छ होइन। त्यही कुराहरू नै हो होइन। अब यो खास गाह्रो चाहिँ केही पनि होइन ArriveCAN। र अर्को कुरा, तपाईँले ArriveCANको यही वेबसाइटभित्र तपाईँले एउटा भिडियो पनि भेटाउनुहुन्छ। त्यो भिडियोबाट पनि तपाईँले ArriveCAN कसरी युज गर्ने भन्ने कुरा त्यहाँबाट पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ मजाले इजिली। आशा गर्दछु तपाईँलाई मन पऱ्यो होला र हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट, त्यसपछि सब्सक्राइब तपाईँहरूले गरिहाल्नुहुन्छ। सब्सक्राइब हानिदिइहाल्नुहोस् त ट्याक्क गएर। हो यति गर्नुहोस् भन्दै आजको लागि बाइ।